ए अह माम खानु भयो भन न छैन छैन होला कति पैसा हेर त होइन होइन छ छ पैसा त छ मसँग कति पैसा छ मेरो त नम्बर त कन्ट थिएन मलाई सेभै गर्नु पर्दैन सेभ अरे बोल्न त बोल नम्बर त सबै सेयर छ नि मसँग अच्छा अर्को आमालाई भन्छ हिजो त्यही आमा खोला हो भन्दा खोज्दा यता किन हो नि खै कता हो हेर्नु मोबाइलको भइहाल्छ छैन होला को पहिले यस्तो लाग्यो भन् आज विजय रेली मनाएको भन् कति वान टू थ्री नाच काकाको घर त भयो होला नि ल आमा सब बोल्ने होइन अब कहाँ आयो ल्याऊ ल्याउ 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 फेरि दुध फिस ल्याऊ कुरा मान्छे खोज्छ तिमी नि चाह आयो त्यो फिस अब त्यहाँ कहिले आउनुहुन्छ भन म आरे बोले भन म आरे बोले आऊ भन प्रकारले छैन सो उसको तित्रायो म आरे बोले भन न मामा आएर दिशा पनि ला आज गर्न लाछु भन पुग्छ ल ल मेरो बन्दाहरू बोल सबै छ दिदी भाइ बन्दा भने सिद्धि त अब तँ मेरो हो यो नमस्तेको बुवाले भने राख्ने रे भन
पैसा सिद्धियो रे भन्देउ न बुवाको पैसा सिद्धियो रे भन्देउ बुवाको पैसा सिद्धियो रे म राखिदिन्छु बाई बाई कहिले आउनु हुन्छ भन पानीमा चौथेको घरमा पानी हाल्नु भयो भन न म बोल्ने बुवा बोल्ने रे भन ¡Ah, mi hermano! ¡Fuego!